सपना। आज मैले कस्तो अनौठो सपना देखे। मानसिक चिन्ता र सपनाको मिलाप भएको मेरो मन मस्तिष्कमा सर्ग सरीको फुलै फुलले भरिएको अनमोल बगैँचा बनिएछ। विभिन्न जातका फूल उहिलै उम्रिएर लहलहाउँदै आफ्नो आफ्नो सुगन्धले मगमगाउन थालेका रहेछन्। बगैँचामा घुम्दा घुम्दै अचानक रोकिन्छन् मेरा पाइलाहरू। अन्जान कुनै रोग लाग्न थालेछ यी फूलहरूलाई। केही बिरुवाहरू ओइलाए झैँ देखिन्छन्, केही किराले खाइसकेका छन्। फक्रिन सकेका छैनन् केही कोपिलाहरू। मनै सम्झिए अन्जान शक्तिलाई अनि बिन्ती गरे प्रकृतिलाई। एकपल्ट घोर वर्षाको खाँचो भएको रहेछ यहाँ। बर्साइदिनुहोस् पानी, मेरो बगैँचाबाट पखालिएर बगुन् विषाक्त किराहरू। फेरि लहलहाउँदै बढुन् सबै बिरुवाहरू। मगमगाओस् बगैँचा फेरि, छरियोस् सुगन्ध हावामा फेरि। सपनामा नै भए पनि